नमस्कार सागरमाथा विशेषमा स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव लगत्तै माओवादी केन्द्र र नेकपा एमालेले पार्टी एकता गर्ने घोषणा गरेका थिए चुनाव अघि नै तर चुनाव सकिएको लामो समय बितिसक्दा समेत यी दुई पार्टी बीचको एकताले मूर्त रूप लिन नसकिरहेको यस्ता खालका गुनासाहरू आइरहेका छन् यस्ता खालका आवाजहरू सुनिँदैछन् हुन त दुई दलको कार्यदलले काम गरिरहेको भनिएको छ यद्यपि जसरी चुनाव अघि दुई दलका नेताहरूले भनेका थिए कि चुनाव लगत्तै पार्टी एकता हुनेछ तर अहिलेको यो गति हेर्दा पार्टी एकताका लागि अझै केही समय लाग्ने देखिएको छ र आज मात्रै माओवादी केन्द्रका तर्फबाट सरकारमा रहेका मन्त्रीहरूले राजीनामा दिएका छन् जति बेला प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी केन्द्रका मन्त्रीहरूलाई बिना विभागीय मन्त्री बनाउनु भयो त्यति बेलै एक खालको अपेक्षा बजारमा गरिएको थियो कि अब माओवादी केन्द्रका मन्त्रीहरूले राजीनामा दिनेछन् तर निकै ढिला गरी माओवादी केन्द्रका मन्त्रीहरूको राजीनामा आएको छ यति बेला यो राजीनामाको आवश्यकता किन पर्यो अब यो सरकार नै धेरै दिन रहँदै छैन भने यति बेला किन राजीनामा दिनु पर्यो यो पनि यति बेला सबैको चासोको विषय बनेको छ हामी आज विशेषतः यिनी समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ माओवादी केन्द्रका नेता लेखराज भट्ट स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिकै छ आज माओवादी केन्द्रका मन्त्रीहरूले राजीनामा दिनुभयो मैले अघि पनि भने कि प्रधानमन्त्रीले जति बेला बिना विभागीय बनाइदिनु भयो त्यति बेलै माओवादी केन्द्रका मन्त्रीहरूको राजीनामा आउला भन्ने अपेक्षा थियो तर निकै ढिला गरी आयो एउटा अर्को अब यो सरकार नै धेरै दिन रहँदै छैन भने किन राजीनामा दिइहाल्नु परेको यति बेला पहिलो कुरो त के थियो भने त्यति बेला हाम्रो वाम गठबन्धन भइसकेपछि अब देउबाजीले के गर्नु भयो भने बिना विभागीय बनाउनु भयो तर हाम्रो जिम्मा के थियो त भन्दा त्यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन जसरी भए पनि गराउने र त्यो उपस्थिति हाम्रो अनिवार्य थियो त त्यो अनिवार्य उपस्थितिले के देखायो भने अन्तिममा हामीले त्यहाँ जुन प्रयत्नहरू थिए त्यति बेला चुनाव सार्ने अथवा हुन नदिने विभिन्न कोणबाट त्यसलाई चाहिँ परास्त गरी निर्वाचनलाई सफल गरिसकेपछि अब तपाईँको लगत्तै निर्वाचनपछि धेरैले अपेक्षा के गरेका थिए भने अब चाहिँ माओवादी केन्द्रका मन्त्रीहरूले यो राजीनामा दिन्छन् भन्ने थियो केही हाम्रो समय अलिकति यताउता मात्र भएको हो त्यो अहिले समय आयो राजीनामा दिने कुरो नै हो अब यो सरकार नै धेरै दिन रहँदै छैन होइन अब केही दिनपछि नै प्रधानमन्त्री स्वयं बाहिरिँदै हुनुहुन्छ भने किन मन्त्रीहरूले आजसम्म बसेर केही दिन चाहिँ यो सरकारमा रहन त्यति इच्छा जागेन के भयो माओवादी केन्द्रको पहिलो कुरो के हो भने यो सरकार कति दिन रहन्छ भन्ने कुरो होइन कि हाम्रो आफ्नो सैद्धान्तिक नीतिगत कुरो के हो भन्ने नै हो र हामीले अब आवश्यकता त्यहाँ बस्नु उचित छैन भन्ने पार्टीले निर्णय गर्यो त्यही अनुसार हाम्रा मन्त्रीहरूले आज त्यहाँ राजीनामा दिएर निस्किए अझै राष्ट्रिय सभाको पनि निर्वाचन भएको छैन तपाईँहरू त यो निर्वाचन सम्पन्न गराउनका लागि सरकारमा बसेको होइन अनि राष्ट्रिय सभाको निर्वाचन नै भएको छैन सबै निर्वाचन भइसकेपछि चाहिँ अनि सरकारबाट बाहिरिएको भएदेखि राम्रो हुन्छ होला नि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एउटा थियो भने राष्ट्रिय सभा अर्को पाटो छ त्यसको त्यो भएर अब राष्ट्रिय सभाको निर्वाचन प्रक्रिया भिन्नै भए हुनाले र त्यसको तिथिमिति पनि तोकिसकेको छ त्यो भएर त्यहाँपछि हामी नभए पनि सरकारले गराउँछ सरकारले गराउँछ अब अर्को प्रसङ्ग यो चुनाव अघि माओवादी केन्द्र र नेकपा एमालेका नेताहरू धेरैको आवाज एउटी थियो कि चुनाव लगत्तै पार्टी एकता हुन्छ भनेर त्यो भन्नुहुन्थ्यो पार्टी एकता त चुनाव सकिएको पनि एक महिना बढी भइसक्यो कहिले हो हुने चाहिँ यो अब यो हामीले लगत्तै भने एउटा प्रोसेसमा एउटा छलफल बहस भइरहेछ र त्यसको लागि कार्यदल निर्माण भएको छ दुवैतिरको र संयोजन समिति त हाम्रो त्योभन्दा पहिले गठबन्धन हुँदैखेरि जब हामीले एकीकरणको घोषणा गऱ्यौँ त्यति नै बेला बनेछ शीर्ष नेतृत्वहरूको नेतृत्वमा र अहिले अब दुईवटा कार्यदलले
होमवर्क गर्ने भनेको छ त्यो होमवर्क गरिसकेपछि अब सायद तपाईँको केपी ओलीजी जब उपचारबाट फिर्ता हुनुहुन्छ त्यसपछि एउटा त्यो प्रतिवेदन बुझाउँछ त्यसले र संयोजन समितिले त्यसका सैद्धान्तिक वैचारिक पक्ष साङ्गठनिक पक्ष र त्यो आधार केमा कसरी गर्ने भन्ने एउटा कार्यदलले एउटा प्रतिवेदन दिइसकेपछि अथवा अध्ययन छलफल गरिसकेपछि त्यो संयोजन समितिमा गएर त्यसले निर्केल गर्ने कुरो हो हामीले लगत्तै भने त त्यो बुझाइमा अलि समस्या चुनाव अघि भन्न नि आवश्यक थियो होइन जनतालाई किन चुनाव लगत्तै भनिएन भनेदेखि कतै जनताको त्यो भोट एकै ठाउँमा नहोइदिने पो होइन लगत्तै भने लगत्तमै छौँ हामी अब एक महिना समय एउटा दुईटा ठुला पार्टी आफ्ना पृष्ठभूमिबाट आएको छ उसको सोच र हाम्रा सोचहरू केही भिन्न पनि छन् 19 सालको फुट पछिको एउटा दुईटा बाटो हिँडे पार्टीहरूलाई एउटै ठाउँमा सैद्धान्तिक वैचारिक एकरूपता गर्ने त्यसको साङ्गठनिक सिद्धान्तमा त्यसको चाहिँ कार्यविभाजनहरू गर्ने कुरो त्यो त काम त लगत्तै सुरु भएको छ नि छलफल भएको छ र हामीले अब यो माघ महिनाभित्रै त्यो एकता प्रक्रियालाई टुङ्गो लगाउने भनेको छौँ भनेपछि माघभित्रमा एकता भइसक्छ अबको एक महिनाभित्र हुन्छ हुन्छ नै हुन्छ नै भन्ने हो मेरो चाहिँ विश्वास त्यही आधारमा मैले भनिरहेको छु तर धेरै कुरा गर्न बाँकी छ तपाईँहरूको जुन कार्यदल हो जुन संयोजन समिति जो हो जुन होमवर्क गरिरहेछ भनेर यहाँले भन्नुभयो होमवर्क गर्ने त्यो शैली त्यो गति त निकै सुस्त भइरहेछ यो गतिमा कहिले सक्ला यसले होमवर्क भनेर पनि भन्छन् मान्छेहरू होइन पहिलो कुरो त के हो भने दुईजना शीर्ष नेतृत्वको बिचमा धेरै कुराहरू छलफल भएको छन् र त्यसपछि संयोजन समितिमा पनि र त्योसँग आबद्ध भएका जो सदस्यहरू छन् तिनका बिचमा पनि छलफल भएको छ र कार्यदलले गर्ने कुरो के हो भन्दा त्यसले अब हामी कुन मोडलमा साङ्गठनिक पक्षमा हामी चाहिँ जाने भन्ने अध्ययन छलफल गर्ने हो त्यसले रिपोर्ट बुझाइसकेपछि त्यो संयोजन समितिबाट निर्णय गर्ने यो जुन सिद्धान्तको कुराहरू चाहिँ धेरै मिलिसकेको हो टुङ्गिसकेका हो कि के हो यो चाहिँ अब केही भिन्नता भए पनि त्यो विषयमा पनि हामीले अहिले विचारहरूलाई आफ्ना ठाउँमा राख्दै तपाईँको भोलि एउटा सैद्धान्तिक ग्रेड अप गरेर वैचारिक रूपमा त्यसको अप गरेर हामीले चाहिँ महाधिवेशनमा एउटा सहमतिबाट त्यसको निर्केल गर्ने भन्ने पनि हुनसक्छ भोलिको दिनमा त अहिले के बोल्ने अब हामीले भनेछौँ मालेमावाद भनेर भनेछौँ भने अब एमाले माले र त्यसपछि जब भनेर जनताको बहुदलीय जनवाद त्यो सैद्धान्तिक वैचारिक पाटो नै हो हाम्रो भन्ने कुरो छ त यता हामीले मालेमावादको जुन विचारधारालाई पक्रिया छौँ त्यो कहीँ न कहीँ अब त्यसलाई हामीले अप गरेर त्यो दुईवटा चिजमा कसरी जाने भन्ने कुरो त महाधिवेशनमै एउटा विचारमा अप गरेर नै एउटा सहमतिबाट छलफलबाटै निर्केल गर्ने कुरो हो त एकैचोटि अहिले तपाईँले गर्न खोज्यो भने पनि त्यो हुने कुरो देख्दैन भनेपछि यो सैद्धान्तिक वैचारिक जुन पाटो हो यो चाहिँ नटुङ्गिकनै पार्टी एक हुन्छ हो यस्तो हो कि के होइन आधारभूत रूपमा सहमति नभइकन त त्यो एकता हुनै सक्दैन त्यो सहमति भएको कुरो भयो त त्यसको जुन अहिले देखा परेको जनताको बहुदलीय जनवाद र यता मालेमावादको कुरो जस्तो उहाँहरूले मार्क्सवाद लेनिनवादलाई त मान्नुभएको छ जस्तो माओवादको कुरो आयो त्यो दुईवटा चिजमा अब छलफल गरेर एउटा विचारमै अहिलेको आवश्यकता अनुसार हामीले त्यो विकास गर्ने कुरो र त्यसलाई छलफल बहसबाट सहमतिबाट लैजाने कुरो नै महाधिवेशनबाट टुङ्गो लगाउने कुरो हो त्यही कारणले एकतामा भाँजो हाल्ने अथवा त्यो एकता त्यो नटुङ्गिकन एकता हुन सक्दैन भन्ने कुरो चाहिँ हुँदैन भनेपछि यो त कस्तो असम्मको एकता हुने भयो कि विचार चाहिँ फरक फरक भएका दलहरू बिचको एकता यो त अनौठो फरक फरक मन लाग्दैन सिद्धान्त फरक फरक भएको कहिले कहीँ निकटता नभइकन विचारमा
अलिकति नजिक नभइकन त त्यो एकता हुनै सक्दैन तपाईँको केही विषयहरू जस्तो पहिला हाम्रो नारायण गाजीसँगै पनि महाविचारधारा र महावादको कुरो थियो पहिला हामीले महावाद वा विचारधारा भन्यौँ त्यसपछि आएर महावाद नै आयो त त्यसै गरी अहिले अलिकति अन्तर मैले त्यहीँ देखेको छु र त्यो त मैले भने त्यो भोलि छलफल गर्दै एउटा वैचारिक उसमा विकास गरेर अहिलेको आवश्यकताको मार्सवाद के हो त हामीले गर्नुपर्ने के हो नेपालको वस्तुस्थिति के छ र हामीले अहिलेको नेपालको आफ्नै मौलिकतामा विकास गर्ने कुरो गरेर नै अघि बढ्ने कुरो हो त्यो भएर यो महाधिवेशनले टुङ्ग्याउन पनि टुङ्ग्याउने गरी एकता हुन्छ उहाँहरू नेकपा एमाले जसले माओवादी युद्ध जसलाई यहाँहरू जनयुद्ध भनिरहनु भएको छ उहाँहरू जनयुद्ध मान्न तयार हुनुहुन्न यो विषयमा के कुरो मिलिसके हो उहाँहरू जनयुद्ध नै भन्न त्यो मान्न तयार हुनुभएको हो कि अब यी र यस्ता शब्दहरूका पछि चाहिँ जे भने पनि आखिर त्यो युद्ध थियो जनयुद्ध हो सशस्त्र युद्ध जेसुकै भनौँ शब्दका पछि अब नलाग्ने भन्ने त्यस्तो कुरो भयो कि के छ यो चाहिँ होइन पहिलो कुरो त के हो भने जस्तो हामीले के भनेको छौँ भने झापा विद्रोहको निरन्तरता भनेको थियौँ जनयुद्धलाई त त्यही निरन्तरतामै अहिले यहाँ जुन गणतन्त्र स्थापित भएर संहितामा हामी आइसक्यौँ त यसलाई अब छलफलकै विषय छ त्यो कार्यदलभित्र पनि हुन्छ संयोजन समितिमा दुईवटा शीर्ष नेतृत्वको बिचमा पनि र कहिलेकाहीँ नजिक नपुगिकन त्यसलाई कसरी प्रस्तुत गर्ने कुन शब्दमा व्यक्त हुन्छ जनयुद्ध भन्ने कुरो त त्यसलाई नजिक नभइकन त एकता हुने कुरो हुँदैन त्यो निकट निकट पुगेको मैले बुझ्छु कस्तो निकटता कहाँसम्म पुगेको छ त्यो भन्नु तपाईँको जस्तो जनयुद्धलाई कुन शब्दमा व्यक्त गर्ने त्यो आखिरमा झापा विद्रोहलाई पनि हामीले कसरी बुझ्ने त्योभन्दा अगाडिका विद्रोहहरूलाई राजनीतिक परिवर्तनलाई कसरी बुझ्ने जस्तो अब मैले 8 सालको जुन भीमदत्त पन्तको विद्रोह छ नि यहाँ अब हाम्रो कम्युनिस्ट आन्दोलनमा नेपालमा के भन्ने गरिएको छ भने किसान विद्रोह त हामीले त्यो क्षेत्रकाले के भन्छौँ भने त्यति बेलाको जुन वस्तुस्थिति थियो र विशेष गरी चिनको जनवादी क्रान्तिबाटै प्रभावित भएर जनवादी क्रान्तिको लक्ष्य लिएरै उसले भीमदत्त पन्तले विद्रोह गरेका थिए हतियार उठाथे भन्छौँ त यो त बुझाइमा कहीँ न कहीँ अलि फरक त पर्छ जस्तो हाम्रो पार्टीले त्यसलाई किसान विद्रोह भनेको छ एमाले पनि किसान विद्रोह नै भनेको छ तर हामीले के दावी गरेका छौँ भने त्यति बेला जनवादी क्रान्तिकै लक्ष्य लिएर यो विद्रोह गरे भन्यौँ त त्यति बेलाको र अहिलेको अन्तर के हो त्यसलाई पनि बुझ्न जरुरी छ भनेपछि 28 सालको विद्रोह र 52 को जनयुद्धमा के छ अन्तर त्यसलाई पनि हेर्न र त्यसका कमी कमजोरी हरेक परिवर्तनभित्र त के हुन्छ भने युद्ध भनेपछि त्यहाँ मूल त सकारात्मक पक्ष नै हुन्छ त्यो परिवर्तनकारी शक्ति भएरै त्यसको निमित्त परिवर्तनको निमित्त आमूल विद्रोह गरे हुन्छ त्यसमा अब त्यसलाई कति हदसम्म त्यसले शब्दमा हामीले स्वीकार्छौँ र त्यसलाई हामीले हो वा होइन भन्नेतिर त छैन जनयुद्ध एउटा फ्याक्टर थियो परिवर्तनमा यसको महत्त्वपूर्ण योगदान थियो भन्ने कुरो त सबैले स्वीकार्य कुरो हो अब यसरी बुझ्दा भयो कि अब माओवादी केन्द्र र नेकपा एमाले बिचको एकताको क्रममा जुन सैद्धान्तिक विषयका जो यी र यस्ता शब्दहरू छन् यस्ता शब्दका पछि चाहिँ अब त्यति धेरै बहस छलफल हुँदैन किनकि दुई कम्युनिस्ट पार्टीलाई एकताको हतार मात्रै छ यो एकताको हतार भन्दा पनि लामो समयदेखि एउटा प्रयत्न भएको कुरो हो यो बिचबिचमा केही न केही अवरोध आएर त्यो एकता हुन नसकेको कुरो हो नेपालमा एउटै कम्युनिस्ट पार्टी हुनुपर्छ र त्यसले समाजवादतिर उन्मुख हुनुपर्छ र अबको समय भनेको आर्थिक समृद्धि र विकास त्यो समाजवादतिर उन्मुख हुने कुरो र त्यसको तयारीको कुरो हो भने हो त्यो भएर तपाईँको त्यो शब्दमा खेल्ने भन्दा पनि त्यो शब्दलाई व्यक्त र कसरी आत्मसात गर्ने भन्ने विषय नै हो अब
यो अर्को प्रसंग जुन संहिताको व्यवहारिक कार्यान्वयनमा छ देश यति बेला तर विडम्बना प्रदेशको अस्थायी राजधानी तोक्न नै अत्यन्तै सकस भइरहेछ कतै यो संहिता नै धरापमा पर्ने त होइन दलहरू जसरी पन्छिरहेछन् यो विषयबाट के भन्ने कसरी बुझ्ने यसलाई चाहिँ अब यो सरकारले गर्ने कुरो हो आँट गरेर उसले अहिलेको अस्थायी राजधानी तोक्ने कुरो त सरकारको काम हो पहिलो कुरो एउटा दलहरूमै शीर्ष नेतृत्वहरूका बिचमा सहमति हुँदा नराम्रो हुन्छ त्यो र भएन यसले अहिले त अगाडि बढ्नुपर्ने हुन्छ यसलाई रोक्ने विषय होइन त उपयुक्त अहिलेको आवश्यकतामा कहाँ हुन्छ त काम चलाउने हो भोलि प्रदेश सभाको दुई तिहाईले गर्ने कुरो हुन्छ यो त र त्यसले एउटा लामो बहस छलफल त्यो भित्रै होला र त्यसले सबै हरेक प्रदेशभित्र सबैको मनोविज्ञानलाई समेट्ने भूगोललाई पनि समेट्ने कुरो र जनघनत्वलाई पनि समेट्ने कुरो त्यो विकासलाई तपाईँको तल र माथि जोड्ने कुराहरू अब नै हुन्छ जस्तो मैले नजिकबाट हेरे कुरो जस्तो उत्तराखण्ड बन्दाखेरि त्यहाँ पनि यो राजधानीको विषयमा ठुलै चर्चा भयो बहस भयो त्यहाँ तल र माथि भन्ने कुरो पनि भएको थिए अनि आन्दोलन पनि भए त्यहाँ तर अन्तमा के भयो भने देहरादून त्यहाँ बने र उनीहरूले त्यो तराई र पहाडलाई विकाससँग जोडे त्यहाँको स्रोत साधनसँग जोडे र अहिले त्यो समस्या त्यहाँ छैन त भने हामीले त्यहाँबाट पनि केही सिक्नुपर्ने हुन्छ र मन लाग्छ अहिले धेरै यो अस्थायी राजधानीको बारेमा धेरै बोल्नुभन्दा पनि सरकारले निर्णय गरिदिने र भोलि प्रदेश सरकार बनिसकेपछि प्रदेश सभाबाटै त्यसले चाहिँ भोलिको दिनमा छलफल गरेर आवश्यकता अनुसार त्यसका मापदण्ड के इलिमेन्टहरू अथवा तत्त्व चाहिन्छ त राजधानी बन्नको लागि भन्ने कुरोमा एउटा हामीले क्राइटेरिया तोकिदिएपछि भोलि बन्ने कुरो हो त्यो त अहिले यहाँहरू वामगठबन्धनका नेताहरू यति सजिलोसँग भनिरहनु भएको छ कि यो सरकारले तोक्ने कुरा हो भनेर भनिरहनु भएको छ तर केही दिन अगाडि फर्किने हो भनेदेखि जति बेला चुनावको नतिजा आइरहेको थियो र चुनावको लगभग प्रत्यक्षतर्फको अन्तिम नतिजा आइसकेपछि वामगठबन्धनकै नेताहरूले यतिसम्म भन्नुभयो कि यो जनमत गुमाइसकेको सरकारलाई प्रदेशको अस्थायी राजधानी तोक्ने अधिकार पनि छैन प्रदेश प्रमुख तोक्ने अधिकार पनि छैन भनेर भन्नुभयो कति छिटो छिटो बोली परिवर्तन यो किन हुन्छ नेताहरूको अब तपाईँको त्यति बेलाको वस्तुस्थितिलाई हामीले कसरी बुझ्यौँ भन्ने कुरो नै हुन्छ मैले बुझेँ त अहिले जब सरकार छ यसले नयाँ सरकार बन्न सकेको छैन त्यसले आकार लिन सकेको छैन केही समय लाग्छ भनेछौँ हामीले र एउटा प्रक्रियामा जाँदा त अब अहिले आवश्यकता त भयो नि त त्यो त या त तपाईँको चुनाव निर्वाचनपछि तत्कालै सरकार चाहिँ बदलिएको भए त्यसको दायित्व अर्को आउने सरकारको हुन्थ्यो त्यसले नै गर्थ्यो भने अब त त्यसले यो निर्णय अहिले नआयो भने त गति आउन त्यहाँ त अगाडि बढ्दैन चित्त जस्तो प्रदेश सभा अथवा राष्ट्रिय सभाको निर्वाचनपछि त्यहाँ चाहिँ प्रदेश सभाका सांसदहरूलाई शपथ ग्रहण गराउने कुरो अनि तपाईँको प्रदेश प्रमुख नभइकन त त्यो सम्भव छैन त्यो त नियुक्त गर्नु पर्यो भने अन्त यो कुरा त पहिल्यै थाहा थियो नि त भनेर भन्न खोजे अब मलाई लाग्छ अब त्यतिसम्म भन्नुभयो कि जस्तो यो जनमत गुमाइसकेको सरकारले नियुक्त गर्ने प्रदेश प्रमुखबाट शपथ समेत लिँदैनौ भनेर पनि वाम गठबन्धनकै नेताहरूले भन्नुभयो अहिले भनिरहनु भएको छ त्यो तोक्ने काम यही सरकारको हो भनेर दुई अर्थी कुरा त्यस्तो लाग्दैन तपाईँलाई होइन कसले के भन्यो भन्दा एउटा विजयको भर्खरै विजय भएर आएको एउटा उसमा कसले के व्यक्त गर्यो भन्ने कुरो एउटा पाटो हो दोस्रो कुरो नेपाली कङ्ग्रेस पनि एउटा शक्ति हो र त्यसलाई पनि लिएर सँगै जान आवश्यक छ मैले लेखेको र उसलाई केही पनि होइन भन्ने बुझ्यो भने तपाईँले अहिलेको मत जे छ होइन त्यसलाई हेर्न जरुरी पनि हुन्छ हामीले समीक्षा गर्न जरुरी हुन्छ हरेकको अस्तित्वलाई स्वीकारेर मात्रै देश अघि बढ्छ कसैको अस्तित्वलाई नामेट गर्छु भन्यो भनेपछि त्यो चाहिँ एक खालको जितको उन्मादमा व्यक्त भएको अभिव्यक्ति यसरी बुझौँ
अब कसरी बुझ्ने भन्ने त त्यो आफ्ना बुझाइ होला नि मैले स्पष्टै भने हैन त्यो अरुको अस्तित्वलाई पनि स्वीकारेर जान सक्दै त्यो क्षमता हुनु पर्छ त्यो आट हुनु पर्छ त्यो भएर अहिले यो देश निर्माणको लागि आर्थिक समृद्धिको लागि प्रतिपक्षलाई पनि त्यतिकै सँगै लिएर जान जरुरी छ के यसलाई यस्तो पनि भन्न सकिएला जस्तो प्रदेशको राजधानी कहाँ तोक्ने के गर्ने भन्ने विषयलाई लिएर चाहिँ सरकारले यो ठाउँमा तोक्दैछ अरे भन्ने खालको जुन बजारमा हल्ला आइसकेपछि विभिन्न ठाउँमा जुन खालका आन्दोलनहरू भए अब त्यो आन्दोलन भइसकेपछि भोलिको दिनमा जुन सरकार बन्छ त्यो सरकारले आफ्नो वाम गठबन्धनको सरकार बन्दैछ अब जसको भारी आफूले बोक्नुभन्दा यही सरकारको थाप्लामा नै हालिदिउन त भन्ने खालको त्यस्तो खालको पछि सोच आएर पनि हुनसक्छ कि अहिले राजनीतिमा त्यस्तो हुन्छ भन्ने लाग्दैन रिस्क नलिने त नेतै हुन सक्दैन खतरा मोलेरै हरेक परिवर्तनहरू हुन्छन् राजनीति लिडरले चाहिँ हरेक खालको रिस्क लिएर नै ऊ नेता बने हुन्छ र देश अघि बढे हुन्छ अहिले पनि के हो भने त्यो त अस्थायी राजधानी तोक्दैमा उसको थाप्लोमा हाल्ने कुरो त हुँदैन त तपाईँ आक्रोश जनआक्रोश त होइन तपाईँको केही ठाउँमा त्यो खालका व्यक्त भए पनि अन्तिममा त प्रदेश सभा नै संविधानले नै लेखिदिएको छ कि प्रदेश सभाको दुई तिहाईले राजधानी कहाँ हुने भन्ने कुरो स्पष्टै तोकिया छ गर्ने भनेर भनेपछि यहाँ कुनै सरकारको थाप्लोमा हालेर हामी पन्छिने कुरो बच्ने कुरो प्रश्न नै आउँदैन भोलि त त्यो प्रदेश सभामा त हामी पनि हुन्छौँ हाम्रा पार्टीकै धेरैजसो बहुमत हाम्रो छ अन्तिममा त त्यसले नै निर्णय गर्छ अनि त्यो विषयमा जस्तो राजनीतिक सहमति गर्न सकिन्थ्यो होला किन सरकारले त बोलायो प्रमुख पाँच दलकै नेताहरूसँगको त्यो छलफल राजनीतिक सहमति गरौँ भनेर प्रधानमन्त्रीले बैठक पनि बोलाउनु भयो तर त्यो बैठकमा किन सहमति जुट्न सकेन किन जुटाउन सकिएन अब त्यसले अलि छलफलको बढी माग गरे होला होइन त्यो जुट्न सकेन अब नेताहरूको आफै त्यो आधारमा पनि दलहरू पन्छिन खोजे र अब जसको त्यो भारी चाहिँ आफूले किन बोक्ने भन्ने मानसिकतामा पुगे भन्ने खालको त्यो आइरहेछ कि त्यस्तो खालको कुरा आउने कुरो आफ्नो ठाउँमा छ स्वाभाविकै हो तर पनि एउटा समय लिएर सहमतिमा जाँदा राम्रो हुन्थ्यो हुन सकेन त्यो अब सरकारले गर्ने कुरो हो सरकारले गरिसकेपछि त्योबाट हामी पनि पन्छिन सक्दैनौँ भोलिको दिनमा त त्यो त अस्थायी हो भोलि प्रदेश सभाले नै गर्छ त्यो प्रदेश सभाले जब दुई तिहाईले गर्छ त्यसको जिम्मेवारी त दुई तिहाईमा को छ त्यसले नै लिने कुरो हुन्छ आखिरमा विकल्प पनि आएको छ होइन जस्तो राजधानीमा नै काठमाडौँमा नै प्रदेश सांसदहरूलाई शपथ गराउने भन्ने अर्को जुन विकल्प पनि आएको छ यो विकल्प उत्तम हुन सक्ला अहिले जसरी ठाउँ ठाउँमा आन्दोलन भइरहेको छ यसलाई दृष्टिगत गर्दाखेरि राजनीतिक दलहरू बिच विस्तार सहमति जुटाउँदै गरौँला भनेर जे कुरा आइरहेछ नि अब त्यो पनि एउटा विकल्प त हो तर त्यसले यो भाव पक्रिन्छ कि पक्रिन्न मनोविज्ञानले समेट्छ कि समेट्दैन जस्तो मानिलिनुहोस् सात नम्बरको प्रदेशका सांसदहरूले यहाँ शपथ ग्रहण गर्ने कुरो कति वैज्ञानिक हुन्छ र त्यसले मनोविज्ञानलाई कति समेट्छ त्यही हुँदा त्यहाँको जनताको मनोविज्ञान र उनीहरूको जोडिने कुरो त यहाँ गर्दा के हुन्छ भने यो त तपाईँले भने जस्तै यो त पन्छिने कुरो हो पन्छे सबै भन्ने एउटा जनतामा पनि पर्छ त मैले अघि भने खतरा मोल्ने कुरो रिस्क लिने कुरो नै हुन्छ त त्यो एक मतले पूर्ण त सहमति भएर कुनै पनि निर्णय भएका अहिलेसम्म छैनन् कहीँ न कहीँ त विरोधका ऊ हुन्छन् जस्तो अब तपाईँको कसैले अब तल भन्ला कसैले माथि भन्ला जस्तो अब दुई नम्बर प्रदेशकै कसैले पूर्व भन्ला कसैले पश्चिम हुनुपर्छ भन्ला त्यो त आफ्ना नजिक ल्याउन खोज्ने त त्यो त स्वाभाविक हुन्छ त्यो तर हामीले मैले भने अघि नै हामीले के इलिमेन्ट हो त्यसको राजधानीको लागि आवश्यक तत्त्वहरू यो भूगोलमा यो अब जनसङ्ख्या यो त तपाईँको राजनीतिक उसमा आर्थिक उसमा यसलाई यहाँ महत्त्वपूर्ण उसले भूमिका खेल्छ राजधानी हुँदा यहाँ हुँदा र यसले समग्रमा समेट्छ भन्ने कुरो नै
त्यसले महत्व राख्छ यो प्रदेशको अस्थायी राजधानी तोक्ने यो कुरा संघीयता कार्यान्वयनको एउटा प्राथमिक आधारभूत एउटा काम पनि हो तर यही विषयमा राजनीतिक दलहरू बीचको जुन सहमति जुटाउनका लागि दलहरू जसरी जुझारु हुनुपर्ने हो यो हुन नसक्नुलाई चाहिँ के भनेर बुझ्ने जनताले यसलाई चाहिँ अहिले अलिकति मैले कसरी बुझेछु भने यो अब सरकारले गर्ने काम हो यो उसले गरिदिएपछि पछि हामी प्रदेश सभाबाट गरिहाल्छौँ त्यो सहमतिका लागि तयार हुनु त्यो सहमतिका लागि चाहिँ अग्रसर हुनु अझ वाम गठबन्धन जो चुनाव पछिको हुन्छ नि अब सरकार निर्माण गर्ने लागेको यो गठबन्धन यसको अग्रसरताका लागि यसको दायित्व हो कि होइन दायित्वभित्र पर्छ र पर्याप्त नभएको त मैले दिँदिन छलफल तपाईँले उदासीन त अलिकति ज्यादा देखिन्छ भन्छन् कि त्यो त्यस्तो त जुन खालको अग्रसर त चाहिने हो नि त यो प्रदेशको राजधानी तोक्नका लागि ल सहमति गरौँ भनेर त्यो सहमतितिर चाहिँ खासै वास्ता नगर्ने यो जिम्मेवारीबाट पन्छी नलागे हो कि होइन त्यो जिम्मेवारी भन्दा अलिकति कहाँ देखेँ भने मैले अब यो सरकारले गर्ने हो अहिले पहिला चाहिँ खबरदार भन्ने होइन तोकलाज जनमत गुमाइसकेका छ भनेर भन्ने अनि अहिले चाहिँ उदासीन सरकारको काम हो भनेर पन्छिने यो त पन्छिने प्रवृत्ति भन्दा ज्यादा कसरी बुझ्ने भन्नुहोस् त पन्छे त छँदै छैन होइन हामीले भनिरहेछौँ र सुझाव सल्लाह पनि दिएको बुझ्छु मैले होइन त यहाँ कतै कतै अब जसरी अरू मुद्दाहरूमा जसरी सक्रियता हुन्थ्यो यहाँ अलि यो चाहिँ सरकारको काम हो भन्ने भइसकेपछि त्यति ऊ भएको त देखिन्न तर कस्तो छ भन्दाखेरि यो एक किसिमले उदासीनता हो जिम्मेवारीबाट दलहरू पन्छिरहेछन् जनताले यही रूपमा बुझ्दाखेरि त्यो खास फरक नपर्ला जे जे भनिए पनि हामीले जति नै कुरा गरे पनि किनकि व्यवहारिक रूपमा त्यो देखिँदैछ अब अर्को प्रसङ्ग तपाईँहरू सरकार गठन गर्दै हुनुहुन्छ तर जति बेला चुनावमा जानुभएको थियो त्यति बेला स्थायी सरकारका लागि भनेर भोट माग्नु भएको थियो नि तपाईँहरूले याद छ है याद छ तर पालै पालो चलाउनेले चलाउने कुरा भएको छ क्यारे सरकार फेरि यहाँहरूकै पार्टी अध्यक्षले त्यस्तो कुरा सार्वजनिक गर्नुभएको छ के हो यो चाहिँ जनतामाथिको धोका या के यो मलाई त्यस्तो धोका त लाग्दैन पालै पालो भने एउटै पार्टी बन्दैछ नेताहरूले अब त्यहाँ एउटाले पार्टी चलाउने एउटाले सरकार चलाउने भन्ने विषय राख्या कुरो हो त्यो अहिले नै कुनै निर्णय भयो सरकार नै पालै पालो चलाउने भन्ने अहिले सरकार र पार्टी नेतृत्व पालै पालो चलाउने भनेको हिजो जो सहमति थियो वाम गठबन्धन हुँदा ती कुराहरू राखेका कुरा हुन् अनि चुनाव अघि नै त्यही भन्ने कुरा हुन्थ्यो नि त जनतालाई हाम्रो बिचमा यस्तो यस्तो कुरा स्थायी सरकार भनेको तपाईँहरूले फेरि यसरी बुझ्नु होला कि पाँच वर्षसम्म एउटैले मात्रै चलाउने भनेर बुझ्नु होला त्यस्तो चाहिँ होइन हामी पाली पालो गर्छौँ भनेर जनतालाई कष्ट भनिदिएको भए के बिग्रिन्थ्यो अनि चुनाव लगत्तै चाहिँ तपाईँहरूका भित्री कुराहरू सार्वजनिक गर्नुपर्छ हामीले एउटा साझा घोषणा पत्र छ त्यो साझा घोषणा पत्र भएको हुनाले कुन व्यक्ति कतिखेर सरकारमा जान्छ त्यो महत्त्व त्यति होइन कि त्यो साधा घोषणा पत्रलाई जनताका बिचमा गरेको हामीले जुन वादा छ हामीले प्रतिबद्धता छ त्यो प्रतिबद्धतालाई हामीले पुरा गर्छौँ अनि प्रधानमन्त्री फेरिएको सरकारलाई पनि स्थायी सरकार भन्ने भन्न मिल्छ त्यो सरकारलाई किनकि त्यहाँ प्रधानमन्त्री फेरिसकेपछि मन्त्रीहरू पनि फेरिएलान् पक्कै फेरि नीतिमा हामी एउटै नीतिमा चल्छौँ कि चल्दैनौँ र अहिले फेरि हिजो हामीले जे बोलेका थियौँ त्यो भन्दा फरक परिस्थिति आएछ त्यो भने अब हामी पार्टी एकता गर्दैछौँ त्यो एकता गरिसकेपछि कुन परिस्थिति आउँछ पार्टीले के निर्णय गर्छ र हामीले गरेको जुन घोषणा पत्र अनुसार जनतासँग जो प्रतिबद्धता गरेका छौँ त्योलाई हामी अगाडि बढाउने कुरो कसरी गर्छौँ भन्ने व्यवहारमा त्यो त भोलि देखिने कुरो हो त्यसले कुनै फरक पार्छ जनतालाई धोका हुन्छ भन्ने कुरो मलाई लाग्दैन अन्त्यमा अब प्रधानमन्त्री केपी शर्मा ओली हुँदै हुनुहुन्छ होइन यही कुरा भएको छ क्यारे तपाईँहरूको भित्री अहिले मलाई लाग्छ त्यही समझदारी एउटा भएको छ र अझै त्यो टुङ्गोमा लाग्यो मलाई अनि एमाले महासचिवले भन्नुभएको छ प्रधानमन्त्री र अध्यक्ष पनि एउटै हुन्छ तर तपाईँहरूका कतिपय नेताहरूले के पनि भन्नुभएको छ भनेदेखि यदि त्यस्तो भनेदेखि पार्टी एकता पनि हुँदैन के हो खास कुरो छ अन्त्यमा भनिदिनुहोस् त अब मैले बुझेसम्म के हो भने त्यो दुवैले भनेका कुराहरू गलतै हुन् भन्ने लाग्छ नेतृत्वको बिचमा एउटा समझदारी भएको छलफल भएको छ
र त्यसपछि कार्यदलले एउटा प्रतिवेदन दिन्छ छलफल गरेर र एउटा मोडेल यो खागामा हामी पार्टी एकता गर्छौँ र सरकार यसरी बन्छ भन्ने आउँछ त्यो भएर कुन व्यक्तिले के बोल्यो भन्ने कुरो महत्त्व राख्दैन हामी के गर्छौँ भन्ने कुरो नै मुख्य हो हुन्छ यहाँलाई समय र विचारका लागि धन्यवाद यहाँले मलाई आफ्नो विचार राख्ने अवसर दिनुभयो यहाँलाई पनि धन्यवाद दर्शकवृन्द हामी कुराकानी गर्दै थियौँ नेकपा माओवादी केन्द्रका नेता लेखराज भट्टसँग आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ सगरमाथा नमस्कार